त्यस्तै सिचुएसनमा के गर्नु पर्यो, डट राख्नु पर्यो। अप्सन 4 वटा दिएको हुन्छ कुनै, मानौ ए नम्बरमा दियो तिमीलाई। र यो च्याप्टरहरु पढ्नेवाला हैन है, यति कुरा याद राख, किनभने आफै प्र्याक्टिस गर्छौ आफै हुन्छ। त्यही मैले हल्का इन्ट्रोडक्सन हाल्दिदै छु, किनभने यो जति प्र्याक्टिस गर्छौ त्यति राम्रो है। धेरै गर्नु पनि पर्दैन, इजी सोध्छ एक्जाममा जहिले, कुनै गाह्रो सोध्दैन। त्यही भएर यो क्वेशनहरु मैले के गर्छु, ग्रुपमा हाल्दिन्छु, यहाँ प्राइभेट ग्रुपमा, अनि चाहिँ तिमीहरुले गर्न सक्छौ होला। यदि आएन भने पढ्नै पर्छ भनेर नेसेसरी छ भने मैले पढाउँला, के भएर यो हैन कि सरले पढाउनु भएन त्यो नभन्नु। ल भन त, अब हाम्रो जुन सिचुएसनमा यहाँ एक्स फिगरमा डट राखेको छ, त्यही सेम सिचुएसनमा दिएको फिगरहरु मध्ये कुनमा राख्न मिल्छ? ल भन त। सी सर, सी अप्सन। कुनमा? कुन फिगरमा? सी सर। हो, हेर तिमीलाई यस्तै फिगर बनाएर दिएको हुन्छ, अनि तिमीलाई के गर्नुपर्ने हुन्छ। अब हेर यहाँ के छ, ट्रायंगल र सर्कल ओभरल्याप भएको पार्ट छ कि छैन? त्यस्तै अब हामीले भनौ कि यहाँ ट्रायंगल र सर्कल मात्रै ओभरल्याप छ। यहाँ हेर, ट्रायंगल र सर्कल त छ, लेकिन यही बिचमा स्क्वायर पनि ओभरल्याप भइसकेको छ। यहाँ तिमी हेर, ट्रायंगल र सर्कल मात्रै छ, हो कि हैन? अनि त्यस्तै खोज्नु पर्यो। हेर यहाँ ट्रायंगल र सर्कल, के यहाँ ट्रायंगल सर्कल छ लेकिन यहाँ स्क्वायर आइदिएको छ भने यहाँ के हुन्छ? हुँदैन। त्यस्तै अब हेर, यसलाई हेर, के ट्रायंगल र सर्कलको भेटघाट पनि छ? छैन। अब हेर, यो ट्रायंगल र सर्कल त छ, लेकिन यो रेक्टेंगल या स्क्वायर भने यो पनि छ, हो कि हैन? यसको मतलब यो पनि हैन। अनि अब ट्रायंगल र सर्कल मात्रै पार्ट भएको, हेर त यहाँ ट्रायंगल र सर्कल भएको मात्रै पार्ट छ कि नै खाली? अनि हामीले सेम पोजिसनमा यहाँ डट राख्न सक्छौ, हो कि हैन? अनि हाम्रो आन्सर के भयो? सी नम्बर अप्सन इज द करेक्ट आन्सर। के कुरा बुझ्नु भयो सबैजनाले? सबैजनाले कुरा बुझ्यो? कुरा बुझ्यो कि बुझेन? बुझ्यौं त। हो, बुझ्नै पर्छ। के हो फेरि? स्क्रिन शेयर बन्द भएको हो, के भयो? के मोबाइल पनि छ नि, यो मोबाइल पनि ठिकै छ। अब हाम्रो के छ कि मतलब सी नम्बर भयो। अब म एउटा अर्को फिगर चेन्ज गर्दै छु है। मैले यहाँ एक दुईवटा क्वेशन गराउँछु, त्यसपछि त्यो अरु क्वेशन प्र्याक्टिस गर्नको लागि मैले ग्रुपमा हाल्दिन्छु। ल, यो टपिकहरु चाहिँ पढेर टाइम पास नगर्ने, किनभने जति गर्यो त्यति चाहिँ आफैलाई पर्फेक्ट हुन्छ। म जति क्वेशन हाल्दिन्छु त्यतिबाट मात्रै आउँछ। त्यो के बुझ्नु पर्ने कुरा छ कि चाहिँ एकपल्ट बुझ्यो भने गर्न सक्छौ कि नै? सकिन्छ। अब एउटा क्वेशन अझ हेर त, बी नम्बर क्वेशनमा, किनभने यो सिम्पल टपिकहरु हो है, कुनै गाह्रो टपिक छैन कि यहाँ चाहिँ अब जुन गाह्रो छ त्यो हामी बढी पढ्छौँ। जस्तै अब म्याथमेटिकल पोर्सन हामी 20 देखि 25 घण्टा पढ्छौँ। फिगरबाट बोल, जसको नेटै स्लो छ अब बोलिरा। छिटो मेरो आवाज सुनिरहेछ? हो, पक्कै सुन्नै पर्छ, नसुनी कहाँ पढ्छौ? सुन्नु पर्दैन?
चाहिँ मैले डट राखिरहेको छु। अब जस्तो सिचुएसनमा यहाँ डट राखेको छ यो फिगरमा त्यस्तै सेम कुन सिचुएसनमा राख्न मिल्छ ल भन मलाई? सी सर बी। कुनमा? बी। बी नम्बरमा एकजनाले भन्यो बी नम्बरमा कसरी हुन्छ ल भन? यहाँ तीनवटा डट सिचुएसन छ है। नो चान्स। यता सुन, बोल्ने हैन, म एक्सप्लेन गर्दैछु। अब हेर एकजनाले मलाई धेरैले के भन्यो बी को हल्ला गर्यो भने सर्कल मात्रै भने सर्कलमा राख्न सक्यो, ठीक छ। अब ट्रायंगल र सर्कल पनि ओभरल्याप भएको पार्टमा छ कि छैन डट? भने अब यहाँ मलाई भन के ट्रायंगल र सर्कल ओभरल्याप भएको छ? छैन। अब हेर यहाँ चाहिँ यो सर्कल मात्रै राख्नु पर्यो, हो कि हैन? सर्कल मात्रै राख्नु पर्यो भने के सर्कल मात्रै यहाँ छ? छैन, किनभने यहाँ स्क्वायर इम्बेडेड, यो त हुँदै हुँदैन, यो पनि पोसिबल, यो त झन् पोसिबल छैन। म्युट गर के, मैले कतिपल्ट भन्छु। अब हेर यहाँ एउटा हेर तिमीले सर्कलमा मात्रै राख्छौ भने यहाँ माथिमा पार्ट छ कि छैन? सर्कलको मात्रै छ। अब हेर ट्रायंगल सर्कल मात्रै भयो, ट्रायंगल र सर्कल ओभरल्याप भएको, हेर ट्रायंगल र सर्कल मात्रै ओभरल्याप भएको यो रिजन हो कि हैन? त्यसपछि हेर रेक्टेंगल या सर्कल, रेक्टेंगल र सर्कल हो यो रिजन हो कि हैन? भने तीनवटै डट चाहिँ यस्तो सिचुएसनमा हामीले प्लेस गर्न सक्छौ भनेर हाम्रो आन्सर के भयो? सी नम्बर भयो। के कुरा बुझ्नु भयो? यस सर, क्लियर। क्लियर छ सबैको? सबैको क्लियर छ कि छैन? हजुरलाई हो, क्लियर हुनै पर्छ है। ल अब चाहिँ हेर यस्तो क्वेशनहरु धेरै छ के, धेरै गर्न मिल्छ। तिमीहरुलाई मैले ग्रुपमा हाल्दिन्छु, अब यो बनाउँदै टाइम लस नगरौ है, किनभने त्यस्तै सेम सिचुएसनमा तिमीलाई आज म चारवटै टपिकको ग्रुपमा हाल्दिन्छु। यो क्लास सक्ने बित्तिकै हुँदैन भने म चाहिँ 8 बजेतिर हाल्दिन्छु, 8-9 बजेतिर तिमीलाई फिगर ग्रुपिङको पनि हाल्दिन्छु केही क्वेशनहरु। तिमीहरुलाई फिगर ग्रुपिङको पनि हाल्दिन्छु, फिगर ग्रुपिङ। त्यसपछि मैले ग्रुपमा यही ग्रुपमा हाल्दिन्छु त्यो के पढेको थियो, फिगर म्याट्रिक्स, फिगर म्याट्रिक्स। त्यसपछि मैले हाल्दिन्छु अहिले पढ्यो हामीले डट सिचुएसन, डट सिचुएसन। अब चाहिँ हामी पढ्छौं इम्बेडेड फिगर, इम्बेडेड फिगर, इम्बेडेड फिगरको टपिक। यो चारवटै टपिकको चाहिँ त्यसमा हाल्दिन्छु र इम्पोर्टेन्ट चाहिँ त्यो के भन्छ ट्रायंगल काउन्टिङहरुको चार्ट मैले बनाइसके। अब हिजो मैले बनाइसके त्यो चार्ट, अब त्यो चार्ट पनि मैले तिमीहरुलाई फोटो वाइज मैले हाल्दिन्छु ग्रुपमा, बुझ्यौ? अब एउटा लेखा त इम्बेडेड फिगर, इम्बेडेड फिगर टपिक हाल्दा त्यति एउटा क्वेशन गरम, कन्फिडेन्स बढ्छ। फिगर कलरिङको नहाल्दिने, कलरिङको त्यो 3-4 वटा क्वेशन मात्रै सोध्छ, त्यो भन्दा बढी सोध्दैन कहिले, त्यो भन्दा बढी सोध्दैन। टेन्सन नलिनु, सोध्यो भने त्यही 3-4 वटा सोध्छ, सोधेन भने कुनै सोध्दैन। कन्सेप्ट त भन्दै सक्नु भएको छ नि त। कन्सेप्ट त थाहा छ नि त तिमीलाई। मानौ मैले चाहिँ यस्तो फिगर बनाइदिए ल, 1 मिनेट फिगर कलरिङको क्वेशन हो। ल अब भन यहाँ तिमी मिनिमम कतिवटा कलर युज गर्छौ कि एडजासेन्ट रिजन मिट गर्दै? 3 वटा, सुन त, यहाँ मैले लिए रातो, 4 वटा, यहाँ रेड लिए, फेरि यहाँ ब्लैक लिए, हो गया ना? फेरि रेड लिए, फेरि ब्लैक लिए, फेरि रेड लिए, फेरि ब्लैक, हो गया ना? अनि कतिवटा मिनिमम 2 वटा कलर मात्र एडजासेन्ट रिजन मिट नहुने। यस सर, क्लियर। त्यस्तै चाहिँ अब हामीहरुलाई गर्न सक्छौं कि मतलब जस्तो सुकै कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। अब इम्बेडेड फिगरको क्वेशन लेख। तिमीलाई जुन फिगर बनाएर म दिन्छु त्यो फिगर चाहिँ 4 वटा अप्सन दिएको मध्ये कुनमा चाहिँ त्यो के छ, इम्बेडेड कुनमा छ, त्यो कुरा हामीले पत्ता लगाउनु। अब पहिला अप्सन लेख, नत्र पहिल्यै हल्ला गर्न थाल्छ एन्सर। त्यो कम छ, जुन इजी हुन्छ त्यो कुरामा चाहिँ चाँडै एन्सर दिन्छु, जुन कुरा गाह्रो हुन्छ त्योमा त एन्सरै दिन्छु। अनि कपालमा जुम्रा खोज्छु। ऑप्शन डी सर आंसर, ऑप्शन डी सर, ऑप्शन डी या आयो।
यो नमुना त कोही भइहाल्छ नि नमुना त एउटा हुन्छ नि नमुना एउटा पक्कै हुन्छ यहाँ अब त्यो भन्दै होला कि कुन क्वेसन दिँदैछ त्यो पनि भनिदिन्छ हेर केही बेर पख त्यो पढिसके होला नि त सर ओ पढेको छैन पढेको छ चेन्ज गरिदिनु भयो सर हजुरले यो अर्को क्वेसन हो सर अब त तपाईँ के भन्नु अब तपाईँको माथि पनि मलाई विश्वास लाग्दैन सर तपाईँले विश्वास तोड्नु भयो सर हाम्रो हो हो कति बोलेको कि स्टुडेन्ट भएर पनि ल हेर्यो को मान्छे हो नबोल है पढ्न टाइममा कति बोल्यो सर त्यति यस्तो बोल्छ नि ल ल बोल्ने होइन है बोल होइन अरूलाई डिस्टर्ब हुन्छ बेकारमा अरू बोल्ने होइन बोल्छौ बोल्ने टाइममा बोल्छु है सी अप्सन ल यो भयो एक्स फिगर यस्तो सेम फिगर चाहिँ कुनमा इम्बेडेड छ यो पंकज कुमार यादवको हो क्वालेटको यो यादवजीहरू नि धेरै त्यो छ के यादवजीहरू ल सुन अब चाहिँ हामीले भनौं यो सेम फिगर कहाँ इम्बेडेड छ के यहाँ पोसिबल छ हाम्रो छैन यहाँ त पटक्कै छैन किनभने यस्तो सानो दिइहालेको छ छन त छ लेकिन यत्रो ठुलो त छैन अलिकति हेर्नु पर्यो बुझ्नु पर्यो अब हेर यहाँ पनि हुन सक्छ लेकिन यहाँ हेर यो दुईटा त जोइन्टै छैन यहाँ हेर जोइन्ट कमन पार्टबाट गएको छ कि नै गएको छ अनि यहाँ चाहिँ हेर त यो हेर त यस्तो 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 भयो कि भएन र यो माथिको अनि यो फिगरमा इम्बेडेड छ यहाँ हेर अर्को यस्तो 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 भयो कि भएन भयो यस हो भने हाम्रो कुनमा इम्बेडेड भएको छ सी मा इम्बेडेड भएको छ के कुरा बुझ्नु भयो यस सर क्लियर फोटो छाप्नु भयो कि छाप्नु पर्दैन सर छापे छैन कोही कोहीले नै भन्दैछ हो सर सबलाई त स्क्रिन नै सर्ट लिइरहेछ खाली नोट चाहिँ सर पछि 2-4 वर्ष कतिखेर क्लास स्टार्ट भयो हो सर अहिले निद्रा खोल्नु भयो 3:40 अब चाहिँ डेली चाहिँ 3 बजे टाइम हुन्छ है अब 3 बजे भोलिबाट हुन्छ सर ओके सर भोलिबाट 3 बजेदेखि हजुर के भयो त सर 3 बजे 3:30 बजे यही हैन 3 बजेदेखि अब भोलिदेखि गरिदिनु ओके सर ओके सर अगाडि के पठाउनु हो फेरि एकचोटि रिभाइज गर्दिनु न अगाडि चाहिँ रेकर्डिङ रेकर्डिङ तिमीहरूको नेटै काम गरेर यहाँ आएर हल्ला गर्छ यार कम से कम होस्टेलमा सर पंकजलाई इन गरिदिनु भन्नु भइरहेछ ल पंकज त इन गरे त अघि नै ल पंकजसँग मलाई के दुश्मनी त्यसलाई किन गर्दिनु त्यसको नेट स्लो होला के म सबलाई इन गर्दै गएर मलाई के दुश्मनी गरिदिनु भयो हजुरले नै टाइम चेन्ज गर्नु भयो सर तपाईँ टाइम चेन्ज गर्नु अर्को टाइम राख्नु म चाहिँ राख्छु 3 बजेतिर सधैँ अब 3 ठीक 3 मा अब चाहिँ 3 बजे चाहिँ चेन्ज हुँदैन कहिले किनभने अब 3 देखि 6 पढ्छौँ हामी ओके सर 3 बजे क्लास हुन्छ कति बजे 3 बजे क्लास हुन्छ 2 बजे अब 4:30 बजे नै ठीक थियो हैन 2 बजेदेखि के को क्लास छ 3 बजेदेखि छ 3 देखि 4:30 सर फिजिक्सको सर मर्निङमा 6 बजेदेखि के गर्छ के गर्छ 3 बजेदेखि कुन सरको क्लास छ फिजिक्सको सर गजेन्द्र सरको ल अब कहिले उहाँको बिहान हुन्छ सर कहिले साँझ हुन्छ कहिले कहाँ हुन्छ अरू सरको दिन छैन होला हल्ला बन्द गरेर सर यो टाइमिङ टोकेर सर ग्रुपमा गरौँला
सर टपिक कुन हो नगर हल्ला गर्छौ भने म चाहिँ तिमीहरूलाई हटाइदिन्छु ग्रुपबाट पर्मानेन्टको लागि। अहिले रेकर्डिङको बेला हल्ला नगर न, क्लास सिट दिने बेला रेकर्डिङ अफ गरेपछि बोल्नु। ओ सही कुरा यहाँ छ। यो जनता जान्न चाहन्छ। पक्कै यादव होला। पङ्कज आएको छैन नत्र अहिले अझै हल्ला। सर कुन टपिक हो सर भनिदिनु न एकचोटि। यो टपिक फिगर इम्बेडेड हो। अब तिमीले जस्तो फिटो यहाँ हेरिरहेछौ एप्रोक्स चाहिँ त्यस्तै सेम फिट हो। कुन फिगरमा छ ल भन? डी मा। हजुर डी। बी अब भन के यो सेम फिगर यहाँ इम्बेडेड भएको छ? के सेम फिगर इम्बेडेड भएको छ कि नै? छैन। छैन। के यहाँ इम्बेडेड भएको छ यो? यो छैन। छैन। बी बेन्जिन हो? साइक्लोहेक्जेन हो, साइक्लोहेक्जेन। ओ यहाँ के बेन्जिन हो? बेन्जिनमा यस्तो हुन्छ बग्लो यस्तो अनि बन्ने बेन्जिन। केमिस्ट्री पनि दर पढाउनु हुन्छ सर। के यहाँ छ? छैन। अब यो फिगर हेर त सेम इम्बेडेड तिमीले यो तरिकाले हेर्न सक्छौ कि नै? हेर त। यस सर। हो कि हैन? भने अब यो सेम फिगर छ त्यो चाहिँ इम्बेडेड कुनमा छ? बी नम्बर अप्सन। त हाम्रो कुन नम्बर अप्सन इज आन्सर? बी नम्बर अप्सन के हुन्छ? आन्सर हुन्छ। के कुरा बुझ्नु भयो? सर वन्स मोर सर म बुझिन सर। बुझेन? अब सुन यो जस्तो फिगर यहाँ बनाएको छ त्यस्तै एप्रोक्समा लिने नट अ एक्ज्याक्ट एप्रोक्स फिगर कुनमा इम्बेडेड भएको देखिन्छ यो फिगरहरुमा? के तिमीले बी अप्सनमा हेर्न सक्दैन यसलाई पल्टाएर यस्तो गरिदिएको छ? हो कि हैन? हेर त। हो कि हैन? यस सर। के अरु फिगरमा छ? अरुमा डी मा जस्तो छ छैन छैन। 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 अलि राम्ररी हेर्नुस्। दाइ सुन्नु त यहाँ फेरि डायरेक्ट त छैन नि भिज। कुन बग्लो रे? कुन यो फिगर यहाँ छैन? त्यसमा बिचमा डायरेक्ट छ नि। यता सुन केही हुँदैन। ल यो फिगरलाई म मेटिदिन्छु ल। भन्यो? है कि भएन? यस सर। त्यही बुझ्नु पर्छ। अब इम्बेडेड फिगरको पनि मैले फिटोहरु कुन क्वेशनहरु हुन्छ धेरै भने यो कन्सेप्ट हो। यो अनुसार कति क्वेशन के सोध्छ म सबै ग्रुपमा हाल्दिन्छु है। म आफ्नो नोटको सबै कुरो हाल्दिन्छु। मैले पोस्ट गरेर राखेको छु। केही हुँदैन। अब सुन्नुस्। अब हामीले चाहिँ यहाँ अब पुरानो ब्याचको स्टुडेन्टहरु पनि छ। के अब हामी के पढ्छौ अब भन त? न्यूमेरिकल। सर स्टेटमेन्ट एन्ड इफेक्ट। अल्लाह सर आज नबिर्सिकन हाल्दिनु ल। अल्लाह सुरु नगर्ने एकदम मजाले कमेन्ट गर्ने के पढ्छ? सर एउटा सर त्यो क्वेशन हुन्छ ट्रायंगल कम्प्लिट स्क्वायर बन्ने त्यसको कुनै ट्रिक छ सर? त्यसको म लास्टमा दिन्छु ट्रिक। सर कोडिङ पढौँ नि कोडिङ। हुँदैन। डाइस पढ्नु डाइस सर डाइस। कोडिङ नत्र एनालोजीहरु। सुरु गर न्यूमेरिकल। सर डाइस पढाउनु सर। हल्ला नगर्ने। डाइस पढाउनु। तपाईले भने त फिगर टकेर न्यूमेरिकल गर्ने भन्नुभएको छैन सायद पुरानो ब्याचमा पनि। सर न्यूमेरिकल वाला गराइदिनु न। हैन कोडिङ डिकोडिङ भएको छ कि नै? कोडिङ छैन। नपढौँ सर डिकोडिङ न्यूमेरिकल पढौँ सर। अब कोही न्यूमेरिकल पार्ट सुरुवात। हल्ला कोही गर्दैन। हल्ला गर्यो भने म बाहिर निकाल्दिन्छु। अब न्यूमेरिकल रिजनिङ हामी सुरु गर्दियौ अब आजदेखि। नागरिक के पढाउनु भयो? हो अहिले केही हैन फिगर ग्रुपिङ इम्बेडेडहरु छ त्यति। अब हल्ला कोही नगर्ने। म त्यो कुरो भन्दिए जो हल्ला गर्यो कि बाहिर निस्किन्छु अब। सुन
अब चाहिँ न्युमेरिकलमा हेर, अब न्युमेरिकल पार्ट हामीले सुरु गर्यो। यो न्युमेरिकल पार्टबाट एज द होल चाहिँ हामीले 3 देखि 4 मार्कको क्वेशन पाउँछौँ यो पाठ। यसमा हामीले के पढ्छौँ पहिला त्यो लिस्ट गरौँ, त्यसपछि अगाडि बढ्छौँ हामी। सबभन्दा सुरुमा हामीले पढ्छौँ नम्बर सिस्टम। त्यसपछि हामीले पढ्छौँ पर्सेन्टेज। म यस्तै यही वाइ जान्छु है, अरु कसैले भन्छ पहिला प्रफिट लस पढाउनुस्, यो त्यो म बुझ्दिनँ, म आफ्नो तरिकाले जान्छु। त्यसपछि हामी पढ्छौँ प्रफिट एन्ड लस। त्यसपछि हामीले पढ्छौँ सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट INTE हुन्छ हैन स्पेलिङ? मलाई स्पेलिङ पनि आउँदैन ल भयो त। सिम्पल इन्ट्रेस्ट हजुर रेकर्ड भइरहेछ के त्यो रेकर्ड भयो भने हाम्रो ग्रुप बन्द, कसले यहाँ अत्याचार गर्न सक्छ? हिरो मान्छेहरुको यस्तै हो कहिले काहीँ। हो। त्यसपछि पढ्छौँ हामी कम्पाउन्ड इन्ट्रेस्ट। त्यसपछि हामी पढ्छौँ एभरेज। त्यसपछि हामी पढ्छौँ टाइम एन्ड वर्क। टाइम एन्ड वर्क पछि हामी पढ्छौँ एज। यसमा पढेछौँ नि फादर एज, मदर एज, सनको एज। यस हो। त्यसपछि लास्टमा हामी पढ्छौँ अर्थमेटिकल रिजनिङ। कति मार्क्स सिक्छौ योबाट? सर अब सुन, यहाँबाट 3 देखि 4 वटा क्वेशन हल्ला नगर्ने। अनि लास्टमा चाहिँ सब इम्पोर्टेन्ट क्वेशन पनि गराउँछु। ब्लड रिलेसन पर्दैन दाइ? हजुर ब्लड रिलेसन पर्दैन यसमा? यसमा ब्लड रिलेसन हैन, ब्लड रिलेसनको अर्कै च्याप्टर छ। अब न्युमेरिकलमा छिरिसक्यो, अब यो कम्प्लिट नहुन्जेलसम्म म ब्लड रिलेसन स्टार्ट गर्छु। ओके सर। अब कोही अत्याचार फेलाउन पाइँदैन। अब न्युमेरिकलमा छिरिसक्यो हामी, अनि अब न्युमेरिकल पढ्ने ग्रुपलाई। सुन हेर, ब्लड रिलेसनको बारेमा म तत्काल चाहिँ सानो तरिकामा म भनिदिँदैछु। जुन कुरो चाहिँ साउन्ड आएन दाइ? साउन्ड आएन। ल सुनिरहेछ अब? सर रेसियो प्रोपोर्सन अनि त्यो अरे बाबा मैले सब कुरो त्यो पनि बाँकी छ हेर। परम्युटेसन कम्बिनेसन ए जे पढाउँदैन छ त्यो पढा न यार, दिमाग खराब। यता सुन, के हल्ला गर्छन्? यता सुन, रेसियो प्रोपोर्सन, मिक्सचर, त्यसपछि बोट एन्ड स्ट्रिमको क्वेशन। बोट एन्ड स्ट्रिम धेरै छ म्याथमा। बोट एन्ड स्ट्रिमको क्वेशन। त्यसपछि हाइट एन्ड डिस्टेन्स। त्यसपछि परम्युटेसन एन्ड कम्बिनेसन। त्यसपछि हाम्रो छ प्रोबेबिलिटी। यति टपिक छ। यदि हामी धेरै डिपमा 8, 9, 10 मा पढे जस्तो जान्छौँ भने यति टपिक पढ्नको लागि एटलिस्ट 3 मन्थ चाहिन्छ। एटलिस्ट। किनभने अब तिमीहरू भन्छौ पुरै दुनियाँको क्वेशन सल्भ हुनु पर्यो, त्यो तरिकाले जान्छौ भने तिम्रो जति म्याथमेटिकल पोर्सन छ तिमीहरूले पनि पढेको होला कि मतलब नर्सरी मतलब के हुन्छ 9, 10 मा पढेको होला। अर्थमेटिक पढाउन मात्रै तिमीलाई 3 देखि 4 महिना लाग्थ्यो, हो कि हैन?
हो रियल कुरा। अनि हामी अल्जेब्रा पढ्थ्यौँ, जियोमेट्री पढ्थ्यौँ भने त्यस्तो तरिकाले जान्छौँ भने त्यस्तोले हुँदैन। हेर अझै, किनभने यहाँ बिल एक्सपेन्डिचरको क्वेसनहरू पनि कहिले काहीँ सोधेको छ, मिटर रिडिङहरूको, त्यो पनि मैले गराउँछु। मलाई हामीले यति न्युमेरिकल पढ्छौँ कि त्यो भन्दा बाहिर न्युमेरिकल आउँदैन, यति कुरो सोच्ने। म जति न्युमेरिकल पढाउँछु त्यो भन्दा बाहिर कुनै न्युमेरिकल सोध्दैन त्यसले। ल अहिले चाहिँ 5 मिनेट एकपल्ट ब्लड रिलेसनको कुरा गरौँ। किनभने हेर ब्लड रिलेसन पढाउँदा चाहिँ मैले 2 देखि 3 आवर पढाउँछु, लेकिन अहिले मैले 5 मिनेट यदि कुरा गरिदियो भने मैले आशा गर्छु कि तिमीहरूले चाहिँ कहिले पनि एउटा पनि क्वेसन रङ गर्दैन। अहिले 5 मिनेट जसको हालात यो ब्लड रिलेसन मैले 5 मिनेट अस्ति दिइदिन्छु। हेर 1 मिनेट यो पढाउँछु, फेरि 2 देखि 3 घण्टा एकदम एक्सप्लेन गरेर क्वेसन गराएर। अहिले म क्वेसन गराउँदिन। ब्लड रिलेसनको बारेमा सर्ट इन्ट्रोडक्सन पहिला। ब्लड रिलेसनको क्वेसन आयो भने तिमीलाई कुनै पनि क्वेसन दिन्छ भने सबभन्दा पहिला हाम्रो डिमेरिट के हो, हामीले क्वेसन अनुसार सोचिरहेका छौँ। के गर्छौँ अब, एक त इङ्ग्लिसमा सोचिरहेका छौँ, झन् इङ्ग्लिसमा। के हामी अमेरिकाबाट आएको हो? कुनै पनि ब्लड रिलेसनको क्वेसन दियो भने तिमीहरूले चाहिँ सबैजना आफ्नो ल्याङ्ग्वेजमा सोच्नु, र जसलाई के भनेको हुन्छ त्यो बाइ पोइन्टिङ अफ फोटोग्राफ, भने त्यो फोटोग्राफलाई पोइन्ट गर्न भनेको हुन्छ, त्यो फोटोग्राफको रेस्पेक्टमा निकाल्न भनेको हुन्छ। त्यो फोटोग्राफलाई आफू सम्झिहाले। जस्तै मैले एउटा क्वेसनबाट कुरा गर्दैछु मानौ, एउटा सिम्पल क्वेसन लिइरहेको छु, अनि तिमीहरूलाई समझमा आउँछ नत्र आउँदैन। एउटा सिम्पल क्वेसन मैले लिइरहेको छु। हेर एउटा क्वेसन सिम्पल मैले लिइरहेको छु, कुन तरिकाले सल्भ गर्ने भने ब्लड रिलेसनको एउटा सिम्पल तरिका क्वेसन, अनि तिमीहरूलाई फिल आउँछ कि हो कस्तो तरिकाबाट सल्भ गर्नुपर्छ भनेर। नत्र गीत गाउँदा चाहिँ धेरै डेन्जर गीत गाउनुपर्छ 2-3 घण्टा। A is B's sister. त्यसपछि दिएको छ C is B's mother. त्यसपछि अझै भनेको छ D is C's father. त्यसपछि भनेको छ and he is D's mother. Then how is A related to D? A related to D. हेर अप्सनमा दिएको छ ग्रान्ड-डाउटर, त्यसपछि बी नम्बरमा दिएको छ डाउटर, त्यसपछि सी नम्बरमा दिएको छ हामीलाई आन्टी, अन्ट भनेर दिन्छ या आन्टी लेख्छ जे भन। त्यसपछि दिएको छ फादर। अब हेर म यसलाई डिस्कस गरिरहेको छु है, सुन्ने एउटा सानो क्वेसन लिँदैछु। हेर अब मलाई के भन्यो यहाँ, हेर ए इज बी सिस्टर। अब ए चाहिँ कसको सिस्टर हो? बी को सिस्टर हो। हामी के गर्छौँ, हामी केही यहाँ पढिरहेको हुँदैनौँ, मजाले खालि पढ्दै जान्छौँ क्वेसन। ए इज बी सिस्टर, बी को सिस्टर ए। अब सी चाहिँ यस्तो पढ्दै जान्छ भने माइन्ड ह्याङ हुन्छ है, माइन्ड ह्याङ हुन्छ, तिमीले कोर्दै जाने। अब हेर अब चाहिँ ए के छ, बी को सिस्टरको ए, मतलब ए चाहिँ कसको सिस्टर? बी को सिस्टर। यसको मतलब हेर त बी को सिस्टर, हेर यसरी लेख्दै जाने है, बी को सिस्टर को ए। अब सी इज बीज मदर। अब बी को मदर, हेर यहाँ बी को मदर को सी। अब हेर डी इज सीज फादर। अब डी चाहिँ डी जुन छ त कसको फादर हो? सी को फादर हो भने आफ्नो ल्याङ्ग्वेजमा लेख्ने सी को फादर, यसरी लेख्ने सी को फादर को डी। अब हेर
E is D's mother. अब D को mother हेर D को mother को छ E छ। अब मलाई क्वेशनले सोधेको छ how is A related to D? अब सुन A चाहिँ D सँग कुन रिलेसन बनाएको छ यहाँबाट यहाँ ओके हैन अब हेर मानौ मैले भने B को सिस्टर A हो कि हैन अब यहाँ हेर B को मदर अब चाहिँ आफ्नो ल्याङ्ग्वेजमा चुज गर्ने आफ्नो ल्याङ्ग्वेज गर्ने अहिले मानौ मैले B लाई माने किनभने B को सिस्टर A छ त मेरो मानौ कि मेरो बहिनी भयो हो कि हैन अनि अब हेर यहाँ म आफ्नो तरिका लिदै छु हेर मेरो मम्मी के भयो B को मदर भनेको म अहिले B सपोज गरे यो B चाहिको म हुँ म आफू है यो म आफू तिमीले यस्तै डायग्राम बनाउँदै जाने अनि लास्टमा कसरी सल्भ गर्ने हेर यो B लाई मैले आफू भने अनि अब यो चाहिँ मेरो बहिनी भयो बहिनी हो ए अब मैले B लाई आफू माने अब मेरो मम्मीको बुवा मलाई को हुन्छ हजुरबुवा भयो त भने हजुरबुवा भयो यसको मलाई हजुरबुवाले मलाई के भन्छ नाति भन्छ नातिनी हो नाति मलाई अहिले यता हेर मलाई अहिले के भन्छ नाति भन्छ त मेरो बहिनीलाई के भन्छ नातिनी भन्छ त नातिनीलाई इंग्लिशमा के भन्छ ग्रान्ड डॉटर भन्छ के इजी छ कि छैन भन त यस सर इजी हेर तिमीहरुले के रङ गर्छौ हेर म ब्लड रिलेसन मानौ अहिले ब्लड रिलेसन नै सुरु गर्दिम अब मलाई ब्लड रिलेसनकै कुरा गर्न मन लागिहाल्यो अब ब्लड रिलेसनकै कुरा गर्न मन लागिहाल्यो म ब्लड रिलेसन नै सुरु गर्दै छु ल किनभने अब तिमीहरुलाई म पुरै ब्लड रिलेसन अहिले पढाउँछु सर एकचोटि अझै यो भनिदिनु न सर सर सुरुदेखि भनिदिनु नि यो म पढाइरहेको छु म ब्लड रिलेसन पढाइरहेको छु हो सर सुरुदेखि स्टार्ट गर्नु हैन अहिले म पक्र न अहिले टेन्सन नलिनु म पहिला यही क्वेशन म हेर प्राय ब्लड रिलेसन म कहीं पढाउँदिन है ब्लड रिलेसन म कहिले पनि पढाउँदिन अब सुन अब यहाँ भन कि यो क्वेशनलाई पहिला हेर है हेर यो B लाई म आफू माने है अब भन त B को मदर सी मलाई B को मदर सी हो कोही होस् मलाई के मतलब म यसलाई म आफू माने अब मेरो मम्मीको बुवा मेरो को हजुरबुवा त हजुरबुवाले मलाई के भन्छ हजुरबुवाले मलाई नाति भन्छ भने मेरो बहिनीलाई के भन्छ हजुरबुवाले नातिनी भन्छ त नातिनीलाई हामीले के भन्छौं ग्रान्ड डॉटर भन्छौं हो कि हैन अब चाहिँ यो सुरुबाट गरौ र आफ्नो ल्याङ्ग्वेजमा कन्भर्ट गर्छौ भने धेरै इजी छ है धेरै इजी छ आफ्नो ल्याङ्ग्वेजमा पढ्छौ भने धेरै इजी छ यदि यसैलाई चाहिँ कम्प्लिकेटेड गर्दै जान्छौ भने धेरै त्यो हुन्छ है सर यो पछि गरौँला नि सर यहाँ न्यूमेरिकल स्ट्यान्ड गरेर सर फेरि यता लाग्नु भयो सर छैन अब ल ब्लड रिलेसन सुरु गर्दियौ है म ब्लड रिलेसन अब कम्प्लिट गरिदिन्छु आज ब्लड रिलेसन सुन ब्लड रिलेसनमा सबभन्दा पहिलो कुरो यहाँ सुन ब्लड रिलेसनमा सबभन्दा पहिलो कुरो अब भन मैले चाहिँ आफ्नो तिमीलेहरुले मलाई यता आएर मैले नेपालीमा लेख्छु है मैले केही कुरो ब्लड रिलेसनमा इंग्लिशमा पढाउँदिन किनभने इंग्लिशमा पढायो भने तिमीहरुले चाहिँ के गर्छौ गल्ती गर्छौ प्राय मैले नेपालीमा लेख्छु सबै कुरो अनि त्यसलाई इंग्लिश गर्छु तिमीहरुले छोरा र छोरीलाई के भन्छ छोरालाई के भन्छ प्लस सन पुन छोरीलाई के भन्छ डॉटर बेटी बचाओ ओ बेटी भन्छ छोरीलाई डॉटर भन्यो अब मानो तिमीले आफ्नो काकाको छोरा र छोरीलाई के भन्छौ हेर छोरा र छोरीलाई के भन्छौ सुन हामीले युज गर्छौ कजिन हो कि हैन कुनै बेला यदि कजिन नभएको बेला यदि अप्सनमा कजिन छैन आयो भने हामीले ब्रदर छोरा हो भने ब्रदर भन्छौ हुँदैन भने सिस्टर भन्छौ यति कुरा याद राख जब अंकलको छोरा छोरी हामीले अब क्वेशन गर्छौ भने थाहा लाग्छ भने त्यहाँबाट यदि हामीलाई कजिन अप्सनमा छैन भने हामीले ब्रदर यदि छोरा छ मान्छे त्यहाँ अनि हामी ब्रदर भन्छौं यदि छोरी छ भने हामीले के भन्छौं सिस्टर भन्छौं अब अझै अगाडि काकाको छोरालाई भयो अब काकाको छोरा भने बुझ्छौ नि अंकलको सन
सुन अब तिमीले चाहिँ आफ्नो काकालाई त अङ्कल भन्छौ, त्यो कुरोहरू थाहा छ। हजुरबुवालाई के भन्छौ? हजुरबुवालाई ग्रान्डफादर भन्छौ। त्यस्तै हजुरआमालाई के भन्छौ? ग्रान्डमदर भन्छौ। त्यस्तै बुवाको बहिनीलाई के भन्छौ? सिस्टर भन्छौ, हो कि होइन? सिस्टर या कुनै बेला अन पनि युज गर्छ। अब सुन, अब तिमी मानौ तिमीले एउटा कुरो कन्फ्युज हुन्छ, भतिजो हो कि होइन? भतिजो या भान्जालाई के भन्छ ल भन त? नेफ्यू नेफ्यू भन्छ होइन, यता हेर, नेफ्यू। भान्जी या भतिजी? नाइस भान्जी या भतिजीलाई के भन्छ? निस भन्छ। यो कुरोहरू याद राख है। नाइस भन्छ। यो कुरोहरू आफ्नो ल्याङ्ग्वेजमा जब थाहा हुन्छ नि, अनि कुनै क्वेसन रङ गर्दैन। इंग्लिश त अंग्रेजले पढेको हुन्छ, हामीले थोरै न पढ्छौँ त्यो। सुन अब यो भन्यो, अब एउटा कुरो भन, जुन कुरो हार्ड छ त्यो म भन्दैछु है। अब जस्तै मानौ तिमी मामाको तर्फ जाऊ, त मामालाई के भन्छौ? मैटरनल अंकल म्याटर्नल अंकल। म्याटर्नल अंकल। सुन अब त्यस्तै तिमी अझै जाऊ, अब तिमीले मामा पछि के अब सानो मम्मी भन्छौ, या कसैले आफ्नो नेपालीमा भन्दै होला सानो मम्मी, ठुलो मम्मी। अब हुन्छ नि मामाको बहिनीहरूलाई सानो मम्मी भन्छौ के भन्छौ, हो कि होइन? मैले डाइरेक्ट लेखिदिएँ मामाको बहिनी है। मामाको बहिनी, मामाको बहिनीलाई के भन्छौ हामीले? आन्टी भन्छौ, हो कि होइन? आन्टी भन्छौ नि। यो बक्लोहरू हो है हो हो। अब सुन, हो मैथिलीमा आफ्नो लेख्छौ, यसलाई मौसी भन्छ, मौसी। भयो बाबु? खुसी अब हो, अब हेर अझै तिमीले हजुरबुवा यो त हजुरबुवा भयो, बुवाको बुवा। अब मम्मीको बुवालाई पनि हजुरबुवा भन्छौ कि भन्दैनौ? या यहाँ मैले लेखिदिँदैछु मम्मीको बुवा, मम्मीको या आमाको लेखन जे लेख्छौ, आमाको बुवा, आमा। अब तिमीहरूले भन्नु सर यो कुन ल्याङ्ग्वेज युज गर्नुहुन्छ? आमाको बुवा, आमाको बुवा, आमाको बुवा या बुवाको बुवा या हजुरबुवा हो। अनि यस दुईटैलाई के भन्छौ? हजुरबुवा, हजुरबुवा। अनि हजुरबुवालाई नेपालीमा इंग्लिशमा के भन्छ? ग्रान्डफादर, हो कि होइन? यही भन्छ। यहाँ लेखिहाल बुवाको बुवा। तिमीहरूलाई यो टपिक आउनु पर्ने के। अब भन, अब बुवाको हेर, यही मैले लेखेँ, बुवाको मम्मी मिन्स बुवाको आमा या आमाको आमा, आमाको आमा। आमाको आमालाई के भन्छौँ हामीले? ग्रान्डमदर। के भन्छौ? ग्रान्डमदर, हो कि होइन? यही कुरो भन्छौ। अब सुन अझै, यति भयो। अब एउटा कुरो भन, माइजूलाई के भन्छ ल भन त? यो त क्वेशन मैटरनल आंटी मैटरनल। अब सुन, माइजू पनि भयो हाम्रो छोरा काकाको। यो हेर, तरै यहाँ कन्फ्युजन हुन्छौ तिमीहरू, यहाँ कन्फ्युजन हुन्छौ। भतिजो या भान्जो या भान्जा जे भन, त्यसलाई नेफ्यू भनिन्छ। यो कुरो चाहिँ कहिले नबिर्सिनु। या भान्जी, गल्ती लेख्छ, मिस्टेक लेख्छ। भान्जी या भतिजीलाई हामीले के भन्छौँ? निस भन्छौँ। अब हेर, मामालाई के भन्छौँ? म्याटर्नल अंकल या म यो मौसी लेखाले। मामाको बहिनी या दिदी जे भन, त्यसलाई के भन्छौँ? आन्टी भन्छौँ। त्यस्तै बुवाको बुवा या आमाको बुवालाई हजुरबुवा भन्छौँ। हजुरबुवालाई इंग्लिशमा के भन्छ? ग्रान्डफादर भन्छ। त्यस्तै आमाको आमा या मतलब बुवाको आमा या आमाको आमा, अनि के भयो? ग्रान्डमदर भयो कि भएन? अब तिमी भन एउटा कुरो, अब तिमी एउटा कुरो भन त, तिमीले दाइको छोरालाई के भन्छौ? तिमीहरू आफ्नो दाइको छोरालाई के भन्छौ? ब्रदर भतिजो अब दाइको छोरा तिम्रो ब्रदर हुन्छ। भतिजो
हो अब सुन हो भतिजा हो यो कुरोहरू त मजाले भन्छौ भतिजा। अब तिमी भन तिमीले चाहिँ आफ्नो बहिनीको या दिदीको छोरालाई के भन्छौ? भान्जो भान्जो छोटी भयो भने के भन्छौ? भान्जी के यो कुराहरू त बुझिरहेछौ नि आफ्नो ल्याङ्ग्वेजमा? तिमीले छौ कि नै? हजुर बुझेछौँ दाइ। दाई दाईको छोराले इङ्ग्लिसमा के भन्छ? हजुर दाईको छोरा दाइको छोरालाई त त्यही भने त भतिजो भन्छ। नेफ्यू भतिजोलाई के भन्छ? नेफ्यू। दाइको सर मलाई त्यही भएर थाहा छैन। हो जुन दिन अङ्कल भन्छ नि त्यो दिन थाहा लाग्छ। छिटै हुन्छ। अब चाहिँ मानौ अब मैले तिमीहरूको बिहे गरिदिँदैछु है। अब चाहिँ अब बिहे गर त्यसपछि थाहा लाग्छ। अब तिमी भन अब पहिला केटाहरूको केस थियो। अब केटाहरूको केस अब त पक्कै थाहा छ कि बुढीलाई वाइफाई भन्छ त्यो कुरो सिम्पलहरू लेख्नु पर्यो। अब हेर मानव तिम्रो के छ मतलब वाइफको सिस्टर छ। के छ? वाइफको सिस्टर छ। मजाले भन्छौ के? वॉइस डिस्टर्ब आएगा सर। के भन्छौ? हो साली भन्छौ। त सालीलाई अंग्रेजीमा के भन्छौ? सुन यो कम्प्लिट गरिरहेको छैन। मिसा सुन अब अहिले मैले बिहे गर्ने तिमीहरूले भन्यो वाइफको सिस्टरलाई साली भन्छौ। सालीलाई इङ्ग्लिसमा के भन्छ? सिस्टर इन ल। अब तिमीहरूले केटाको पालो है अहिले। वाइफको ब्रदरलाई के भन्छौ? सालो ब्रदर इन ल हो साला या सालो जे भन तिमी हो कि हैन? साला इन ल हो साला इन ल हो सर। इङ्ग्लिसमा भन न अंग्रेजबाट हो न ब्रदर इन ल। यही कुरो इङ्ग्लिसमा पढाउँथ्यो भने मुख आवाज आउँथेन भने आफ्नो ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने के जहिले पनि जो मैथिली बुझिरहेछ भोजपुरी बुझिरहेछ त्यो आफ्नो ल्याङ्ग्वेजमा जाने। अनि अंग्रेजी त थाहै छ हामीलाई। अब भन तिमीहरूले वाइफको बुवालाई के भन्छौ? ससुराबा। ए बक्लोले यहाँ सुन ससुराबा। यसलाई के भन्छौ? ससुराबा हो कि हैन? कसुरी अरे बक्लो यसलाई भन्छ फादर इन ल। हेर यदि ससुरापट्टिको हो नि केटा हो भने तिम्रो ससुरालीतिरको हो भने जेमा पनि ल लाइ। बिहा पनि त कानुनबाट भएको नि। कानुन चाहिन्छ कानुन। हो सुन भैया उता गएपछि जिजी भन्नु पर्छ। अब वाइफको बुवालाई के भन्यो? ससुराबा। अब तिमी भन वाइफको आमालाई के भन्छौ? सासुआमा मदर यो त एकदम सासुआमा। ससुरामा चाहिँ यदि ससुरा बुवा र आमा छ भने धेरै रेस्पेक्ट हुन्छ टेन्सन नलिनु। यसलाई के भन्छ? मदर इन ल। मदर इन ल। अब भन तिमी एउटा कुरो भन त वाइफको छोरालाई के भन्छौ? एउटा छोरीको छोरालाई छोरा दाई बुढी गर्नेलाई के भन्छ? यता सुन वाइफको छोरालाई के भन्छौ? ए बक्लो तिम्रो पनि छोरै हुन्छ त्यसलाई सन भनिन्छ हो कि हैन? यदि बौवा वाइफको भन्छु दाइ बौवा भन्छ बौवा। बौवा भन्छु सर। छोरी भन्छ तिम्रो पनि छोरी नै हुन्छ बक्लोहरू डाउटर भन्छ हो कि हैन? अब यहाँ चाहिँ अब भन के यति रिलेसन छ कि छैन? अब यो नभन्नु वाइफको मामा दादा त्यति आउँदैन है फेरि यति आउँछ पर बुझ्यो? यो भन्दा अब तिमीहरूले भन्छौ अझै चाहिँ त्यसको त्यो त्यति जानु पर्दैन। अब नभन्नु वाइफको चाहिँ मामा छ भने त्यसलाई पनि म्याटर्नल अङ्कल भयो भने तिमीलाई पनि म्याटर्नल अङ्कल भन्नुपर्छ। किनभने थाहा छ नि 50% सबै ग्रो भइरहेको ल खानदान कम्प्लिट। अब आइला अब त छोराको त कम्प्लिट भइसक्यो मतलब केटाको पालो गइसक्यो। अब केटीहरूको पालो ल हो सर। अब हेर म केही चेन्ज गर्दिन सुन। अब तिमी भन तिमीहरूले चाहिँ आफ्नो मतलब के हुन्छ? अब यसलाई इङ्ग्लिसमा लेख है नेपालीमा श्रीमा
दाई हो कि होइन? दाईको सल्लाह अब लेखेर ए बक्रो सुन्ने पहिला हाँस्दै होइन है हेर। अब तिमीहरूले चाहिँ आफ्नो हस्बेन्डको बहिनीलाई के भन्छौ? नन्द ओ यो साली भन्दैन बक्रोलहरू, नन्द। नन्दलाई के भन्छौ? सिस्टर इन ल, हो कि होइन? यस सर। अब तिमीहरूले भन आफ्नो हस्बेन्डको ब्रदरलाई के भन्छौ? देवर देवर देवर। हो देवरलाई के भन्छ? ब्रदर इन ल। अब भन तिमीहरूले आफ्नो हस्बेन्डको बुवालाई के भन्छौ? यही सेम भन्छ, हो कि होइन? हाम्रो हस्बेन्ड छैन दाइ। तिमीहरूको छैन, क्वेसनमा दिन्छ अहिले पख न। हाम्रो हुँदैन बच्ची। हो जुन दिन बिहे गर्छौ त्यो दिन थाहा लाग्छ। अब के यही कुरोहरू भन्छ अनि तिमीहरूलाई आउँछ कि आउँदैन? आउँछ। कुराहरू यस्तै होला। यता सुन, आफ्नो ल्याङ्ग्वेजमा कन्भर्ट गरेर गर्छौ भने चाहिँ त्यो धेरै सजिलो हुन्छ। यदि आफ्नो ल्याङ्ग्वेजमा गर्दैनौ भने त्यो चाहिँ धेरै गाह्रो छ है, बुझ्यौ? अब तपाईँ हामी यही कुरोहरू चाहिँ क्वेसन सर लेख्न दिनु। ए भगवान। यो त सिम्पल कुराहरू हो जुन बचपनदेखि पढ्दै आएको छ। अब अघिदेखि सारिरहेको छु पनि सारिहाल्नु। सर नायक जल्दी जल्दी नोट बन्छ नि सर। ओए हल्ला नगरे फेरि। तिमीहरूलाई मजाक गर्छु भने के यहाँ मजाक भइरहेछ अहिले? अहिले क्वेसन दिन्छु भने चाहिँ बुझिहाल्ने। ए बक्लु न हस्बेन्डको फाल। आफ्नो ल्याङ्ग्वेजमा जहिले पनि सोध्छौ भने ब्लड रिलेसन पक्कै म भन्दैछु एउटा पनि रहँदैन। जब तिमीहरू अंग्रेज कति मार्क हुन्छ सर ब्लड रिलेसनबाट एक मार्क इज द 100% फिक्स। यदि तिमीहरूले आफ्नो ल्याङ्ग्वेजमा गर्यो भने कहिले पनि बिग्रिदैन। यदि जब अंग्रेज मेटाइदिनु सर भइहाल्यो। यदि तिमीहरूले अंग्रेजको भाषामा सल्भ गर्यो भने पक्कै तिमीहरूको चाहिँ रङ हुने चान्स बढी हुन्छ, बुझ्यौ? हामी आफ्नो ल्याङ्ग्वेजमा सल्भ गर्छौँ। जब अंग्रेज बन्नु थियो भने हामी अस्ट्रेलिया अमेरिका तुरुन्त गइहाल्थ्यो एमबीबीएस किन। दाईको सालोलाई के भनिन्छ दाई? दाईको सालोलाई दाईको सालो पनि या ब्रदर त्यस्तो क्वेसनहरू आउँदैन रे बक्लो। जति आउँछ त्यति प्रज्वल भनिन्छ। दाई भाइ ब्रदर इन ल भन्ने। हो दाई भाइ ब्रदर इन ल। हेर्यो बक्लोहरूको कमेडी हेर न यो यस्तो क्वेसनहरू। क्वाडको जिनियसहरु हो त। अब अर्को क्वेसन लेख त। ब्रदर अफ लेख Rajesh is brother of Ankit. Sanu is sister of Shubham. Sanu is अब नभने सानु सर सिस्टर को नहुन्छ कहीं यो नसोच्ने भनिदियो भने भन्। सानु इज सिस्टर अफ शुभम। अंकित इज सन ऑफ सानु। How is Rajesh related to Sanu? ऑप्शन नंबर ए लिखा।
ऑप्शन नंबर ए लेखा फादर, बी लेखा ब्रदर, सी लेखा सन, डी लेखा नेफ्यू। सुन अब सुन, अब यहाँ चाहिँ कसरी गर्ने हेर। राजेशको ब्रदर अंकित हो कि होइन? राजेश इज ब्रदर अफ अंकित, मतलब अंकितको ब्रदर को हो? राजेश हो। यहाँ हेर, अंकितको ब्रदर को हो? राजेश हो। राजेश हो। हेर अब हेर, सानो जो छ त्यो सिस्टर कसको हो? शुभमको हो। सानो कसको सिस्टर हो? शुभमको हो। अब यसले त आएको छैन यहाँ हेर, सानोकै हो। सानो इज द सिस्टर अफ शुभम। शुभमको सिस्टर को सानो हो। अब के भन्छ, अंकित इज सन अफ सानो। अब हेर, सानोको अंकित जुन छ, यो अंकित मान्छे चाहिँ सानोको, र यहाँ मैले यता एरो लगाइरहेको छु। हेर, सानोको को हो? सनु को हो? सनु। अब हेर, सानोको को हो? सनु। हाउ इज राजेश रिलेटेड? बक्लो त नधन, यो के सुपुत्रले के लेखिरहेको छ बक्लो। हेर, सानोको छोरा अंकित भयो भने, अब मानौ के सानोको छोरा छ अंकित भयो, मानौ अंकितलाई म मान, हो कि होइन? म हुँ, अनि मेरो भाइ पनि यसको सानोको को हुन्छ? छोरा नै हुन्छ। त यसको मतलब के छ? सानो र राजेशमा रिलेसन के को छ? छोरा। यो को आमा र छोरा, हो कि होइन? हो कि होइन? सानो र राजेश यो हो नि ब्रदर। हेर, सानो को भयो? आमा भयो। यो राजेश को भयो? छोरा भयो सानो। अनि राजेश र सानोमा सोध्यो भने आमा छोरा हो कि होइन? त अब कुन रिलेसन छ? राजेश को हुन्छ? सन हुन्छ, हो कि होइन? हो, आफ्नै छोरा परेछ। अब भन के? अब यस्तै क्वेसनहरु अब अझै अर्को त क्वेसन दिँदैछु म। हेर हेर, आफ्नो ल्याङ्ग्वेजमा गर्छौ भने पक्कै तिमीहरूले रन गर्दैनौ के? जब आफ्नो ल्याङ्ग्वेजबाट बाहिर जान थाल्छौ भने पक्कै चाहिँ रन गर्न थाल्छौ। अंग्रेज भनेर नसोच, कहिले पनि अंग्रेज भएर नसोच। अब जस्तै अर्को क्वेसन लेख, ए इज द ब्रदर अफ बी। यो क्वेसन धेरै सोधेछ है। ए इज द ब्रदर अफ बी। A is the brother of B. B is the daughter of C. B is the daughter of C. B is the daughter of C. म्युट हुनुभयो सर तपाईँ। सर म्युट हुनुभयो। लेखेर भन्नु। ग्रैंडफादर, बी नंबरमा लेख। मदर, वाइफ, मदर, सी नंबरमा लेख। वाइफ, हस्बैंड, वाइफ, हस्बैंड। डी नंबरमा लेख। ग्रैंड डॉटर, ग्रैंड डॉटर। सुन, अब मलाई के भन्यो? ए इज द ब्रदर अफ बी। अब बी को ब्रदर को हो? यार म सल्युसन गर्दैछु कस्तो तरिकाले, गर्न केही टाइम लाग्दैन है। आफ्नो ल्याङ्ग्वेजमा लेख्नु हमेसा भनिरहेको छु। बी को ब्रदर को हो? यहाँ हेर, बी को ब्रदर नेपालीमा लेख्ने जहिले
एक लाइन लेख्दाखेरि कहिले रङ हुँदैन बी को ब्रदर को हो ए हो बी इज द डॉटर अफ सी अब बी जुन छ बी चाहिँ बी के हो सी को डॉटर हो यहाँ हेर सी को डॉटर अब हेर डी इज द फादर अफ ए अब डी इज द फादर अफ ए अब डी को ए को फादर हो ए को फादर तो हो डी अनि अब भन देन हाउ इज सी रिलेटेड टु डी अब भन के हुन्छ अब वाइफ वाइफ हजुर वाइफ हुन्छ सी र डी मा के रिलेसन छ हेर अब हेर मेरो छोरी को भाइ वाइफ के हुन्छ त म के भने मेरो अब हेर यहाँ आफ्नो ल्याङ्ग्वेज मा ल्याउन यसलाई बक्लो के मेरो छोरी को भाइको बुवा मलाई के हुन्छ अरे बुवा भन्छ नि हस्बैंड अरे बुवा भन्छ नि भने अहिले के भन्छ सी इज रिलेटेड टु डी अब सी र डी मा रिलेसन के छ सी के आधारमा रिलेटेड छ यसको सँग वाइफ हो यार डी को कुन रिलेसन छ सी सँग ल भन वाइफ हो यार वाइफ के छ वाइफ छ अनि कसको यता हेर देन हाउ इज सी रिलेटेड टु डी मतलब डी को सँग सी को के रिलेसन छ डी सँग सी को यदि मैले यही क्वेशनलाई अहिले त के भयो वाइफ भयो हो कि हैन मैले यही क्वेशनलाई के सोधिन्थे देन हाउ इज डी रिलेटेड टु सी अनि के भन्छ हस्बैंड के बुझ्छौ कि बुझ्दैनौ यो कुरा बुझ्छौ अब सर फेरि सुन अहिले मैले के भने सुन यहाँ अब मैले यो कुरा भने तिमीलाई कि अहिले भने देन हाउ इज सी रिलेटेड टु डी अब सी को रिलेसन डी सँग के को रिलेसन छ अब सी चाहिँ डी को हो अहिले के भन्नु सी इज रिलेटेड टु डी भन्नाले डी को चाहिँ सी को हो त डी को सी को वाइफ हो कि हैन यदि यही क्वेशन मैले सोधिन्थे देन हाउ इज डी रिलेटेड टु सी अब डी चाहिँ सी को हो त सी को हो यो हस्बैंड त के कुरो बुझ्छौ कि बुझ्दैनौ कुरो बुझ्छौ मजाले बुझ्छु 100% बुझ्नै पर्छ र भन्दिनु वाइफलाई हस्बैंड भन्दिनु हस्बैंडलाई पनि ब्लड रिलेसन धेरै इजी छ के धेरै इजी अब तिमीहरुले भन्नु के पढौं यो यसमा चाहिँ के पढ्ने ब्लड रिलेसनमा केही छँदै छैन त्यही पनि एउटा कुरो गरौँ एउटा अर्को क्वेशन पनि गरौँ आज सकाइदिउँ सर यति नै पढ्नु आज ब्लड रिलेसन सकाइदिउँ भनेको कुराहरु यस्तै हो अब कुराहरु यस्तै हो अब सिम्पल वाला क्वेशन गर्न बाँकी छ सिम्पल वाला क्वेशन सिध्यो भने फेरि ब्लड रिलेसन बेस्ड अन कन्भर्सेसन बाँकी छ ब्लड रिलेसन कन्भर्सेसन वाला हुन्छ भने अनि सिधियो है त्यसको आपत्ति लिनु पर्छ भोलि पढ्नै पर्छ वैसे सकिदैन आज भोलि आधी घण्टामा चाहिँ ब्लड रिलेसन कम्प्लिट हुन्छ बुझ्यौ भोलि आधी घण्टामा ब्लड रिलेसन कम्प्लिट गरेर हामी चाहिँ म्याथमेटिक्स पार्ट बाइ हुन्छ बुझ्यौ हुन्छ सर आज यति नै गरौँ सर कुराहरु यस्तै हो अब कुराहरु यस्तै हो अब नहीं कबड्डी खेलेर आउनु भएको छ कि के भएर कबड्डी खेलेर आउनु भएको छ कि के भएर कबड्डी खेल्न के यहाँ काठमाडौँमा कहाँ कबड्डी सर नेशनल टिम जस्तो देखिरहनु भएको छ सर नेशनल टिम जस्तो देखिरहनु मान्छे भएको छ पनि नेशनलै हो सेभेन क्रिकेटको प्लेयर हुन्छ क्या